तेस्रो पटक प्रधानमन्त्रीको रूपमा म आउँदै गर्दा मैले एउटा त काठमाडौँकै जगडोलमा सम्पूर्ण शहीदहरू र बेपत्ता योद्धाहरूको स्मृतिमा पार्क सरकारको तर्फबाट घोषणा गरिएका शहीदहरूको नाम उल्लेख गरिएको पार्कको उद्घाटन गरेँ मैले। तपाईँहरूलाई थाहा छ त्यो आफैमा एउटा ठुलो परिघटना हो। दोस्रो फागुन एक गतेलाई जनयुद्ध दिवसको रूपमा राष्ट्रिय दिवस मनाउने औपचारिक र वैधानिक घोषणा भयो। यो आफैमा अर्को एउटा कोचे ढुङ्गा नै हो जनयुद्धलाई र यसका शहीदहरू र बेपत्ता योद्धाहरूका त्याग तपस्या र बलिदानलाई स्थापित गर्ने कुरामा। यहाँहरूलाई यो पनि थाहा भइसकेको छ अहिले नै सरकारले फेरि पटक पटक गरिएका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको सम्मान गर्ने निर्णय पनि सरकारको मन्त्री परिषदबाट भएको छ। यी सबै निर्णयहरूले के कुरालाई राम्रोसँग सङ्केत गरेको छ भने कार्ल मार्क्सले भने जस्तै कहाँ मर्छन् र शहीदहरू कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू ती त इतिहासमा पटक पटक जीवित मान्छेलाई उत्प्रेरित गर्छन्। तिनी त कङ्कालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन् भनेर कार्ल मार्क्सले भने जस्तै ती हजारौँ शहीदहरू ती हजारौँ बेपत्ता योद्धाहरू र तिनका सपनाहरू कसैले जबरजस्ती बदनाम गर्न खोज्दैमा दबाउन खोज्दैमा त्यो दबिने छैन। हामीले इतिहासमा देख्छौँ हामी लखन थापादेखि कुरा गर्छौँ गङ्गालालदेखिका कुरा गर्छौँ झापा विद्रोहको कुरा गर्छौँ हामी आज शहीद सप्ताहको अन्तिम दिनमा यो कार्यक्रम गर्दैछौँ जुन जनयुद्धकालमा नै हामीले भूमिगत रूपमा एउटा अवधारणा प्रस्तुत गरेर 14 गतेदेखि 21 गतेसम्मलाई बनाइएको थियो झापा विद्रोह र जनयुद्धलाई जोड्ने उद्देश्यका साथ। त्यस कारण यी दब्नेवाला चाहिँ छैनन् यी दबिँदैनन् केही भूतप्रेतहरूबाटमा निक्लिँदैमा त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कीर्तिमान गरेका ती